आज 30 अप्रैल भएको कारणले गर्दा यो 1954 सालको दिन यही 30 अप्रैलको दिन यो भूभाग दार्जिलिङ कालिम्पोङ खरसाङ सिलगढीलाई चाहिँ बङ्गालमा एब्जर्ब एरिया एक्टको मुताबिक चाहिँ यसलाई बङ्गालमा हालेको थियो। त्यसै कारण चाहिँ यो बङ्गालमा बसेको चाहिँ हामीलाई एकदमै यो कस्तो भन्दाखेरि षड्यन्त्रवादी नीतिमा हामी चाहिँ बङ्गालमा बस्यौँ र अहिलेसम्म कन्टिन्यू बङ्गालमै छौँ। र यस 30 अप्रैललाई चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले यसलाई विरोध दिवस जनाइन्छ र त्यसैको कारण हामी आज सबै हाम्रा पत्रकार साथीहरू सबैलाई राखेर एउटा हामी यो माथि चाहिँ आजको यो विरोध दिवसमाथि चाहिँ केही कुरो भन्न लागिरहेको छौँ। र विशेष हामी यो कुरो पब्लिकली गएर पब्लिकमै गर्ने हाम्रो विचार थियो र हामीले पब्लिक स्पिच र प्लस हामीले चाहिँ यो विरोध दिवस मनाउनको लागि एउटा साइलेन्ट फुट मार्च घुमदेखि दार्जिलिङसम्मको एउटा हामीले अनुमति मागेको थियौँ पुलिस प्रशासन मा र पुलिस प्रशासनले हामीलाई आइसी साहबले त मोटामोटी के भन्छ उहाँबाट त रिकमेन्डेसन भएर डिएसपी टाउनकोमा गएको थियो र डिएसपी टाउनले चाहिँ यहाँनिर ल एन्ड अर्डरको प्रब्लम देखाएर चाहिँ हामीलाई त्यसको अनुमति दिनु भएन र आजको दिन हामी घुमदेखि दार्जिलिङसम्म एउटा साइलेन्ट फुट मार्च गरेर एउटा विरोध आभास जनाउने हाम्रो एउटा प्रोग्राम थियो। यसलाई चाहिँ विशेष विफल चाहिँ हामीलाई पुलिस प्रशासनबाटै भयो। त्यसै कारण चाहिँ आज पत्रकार साथीभाइहरूलाई सबैलाई बोलाएर एउटा यो जानकारी जनसमक्ष पुर्याउँ भन्ने एउटा विचारले के भन्छ तपाईँहरूसँग चाहिँ यहाँनिर हामी यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई अगाडि बढाउँ भन्ने हाम्रो एउटा विचार लिएर र यो आजको विरोध दिवसलाई पालन गर्दै र हामी लागिपरेको छौँ र यसको लागि विशेष यो जति पनि कुराहरू छ यो कुरामाथि इलाबोरेटली हाम्रा चिफ कोअर्डिनेटर सुबोध पाखरिङज्यूले यसलाई जनता समक्ष चाहिँ राम्रोसँगले बुझाइदिनुहुन्छ भन्ने म निवेदन गर्छु। नमस्कार सबैलाई। आज 30 अप्रैलको दिनमा एब्जर्ब लज एरिया एक्ट अनुसार दार्जिलिङलाई बङ्गालमा प्रशासन चलाउनुको लागि गाभिएको दिन जसलाई दार्जिलिङ बासी डल्लैले कालो कानुन भनिकन मनभित्रभित्रै यद्यपि प्रष्ट रूपमा राख्न नसके तापनि मनभित्र राख्दा राख्दै विरोध आवाज जताएको तपाईँहरूलाई प्रष्ट देख्नु पाएको छ। कारण धेरैपल्ट दार्जिलिङमा आन्दोलन भयो जसले त्यसलाई अङ्ग्रेजीमा भन्यो भने सिमरिङ कन्टेन्मेन्ट भनेर भनिन्छ। त्यो चिजहरू चाहिँ दार्जिलिङवासीले आजसम्म देखाइरहेको छ र आजको दिनमा हामीले विशेष हाम्रो प्रेसिडेन्टको अनुपस्थितिमा उहाँ सन्चो नभएको कारणले गर्दाखेरि हामीले यहाँनिर प्रेस गिल्डमा नगएर यहाँ नै अलग्गै प्रकारले आज हामीले प्रेस कन्फरेन्स गरिरहेको छौँ र प्रेस कन्फरेन्स गर्नुको खास मकसद चाहिँ अघि हाम्रो जेनरल सेक्रेटरी साहबले भनेको जस्तै हामीले पर्मिसन मागेको थियौँ तर पर्मिसन पाएनौँ र पर्मिसन नपाउँदाखेरि चाहिँ हामीले चाहिँ यात्रा के अरे पदयात्रा गर्नु नपाउँदा यसो गरेको हो भन्ने अघिको कुरा दोहोऱ्याउँदाखेरि मलाई एउटा कुरो भन्न मन लाग्यो। हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। वी बिलिभ इन डेमोक्रेसी नट इन अटोक्रेसी बिकज द डेमोक्रेसी इज द क्रेडल अफ द फ्रिडम
एन्ड अटोक्रेसी अर कोलोनियलिजम इज द सफरेसन अफ द फ्रिडम. द कोलोनियल रुल इज हेज बिन अप्लाइड बाई द गभर्मेन्ट अफ वेस्ट बेङ्गाल सो फार डिस्ट्रिक्ट अफ दार्जिलिङ इज कन्सर्न. हामी प्रजातन्त्रमा विश्वास गर्छौँ तर एकतन्त्रमा विश्वास गर्दैनौँ. यो एकतन्त्र र कोलोनियल रुल जुन चाहिँ छ यो ब्रिटिसले बनाएको एउटा लेगेसी हो जो मलाई लाग्छ बङ्गाल सरकारले दार्जिलिङ जहाँसम्म ताल्लुक राख्छ त्यहाँसम्म दार्जिलिङमा लागू गरिरहेको छ. यसोसले गर्दा म यो भन्न चाहन्छु कि एब्जर्ब एरिया लज एक्ट जुन चाहिँ छ त्यो एक्टलाई विरोध जताउनुको लागि गत वर्षमा हामीले पब्लिक मिटिङ गरेको थियौँ तर यो वर्ष पर्मिसन नपाउँदाखेरि यो वर्ष चाहिँ हामीले यसरी एउटा प्रेस कन्फरेन्स गर्न पर्यो. र यो विषयमा हामीले के गरेको छौँ त भन्दाखेरि यो विषयमा मुखले खालि भनेको भनेर हुँदैन, हातले काम गरेर देखाउनुपर्छ. हातले काम गर्दाखेरि हामी जिन्दाबाद र मुर्दाबाद र हामी त्यो ज्यादा सङ्ख्यामा विश्वास गर्दैनौँ अथवा हामी केमा विश्वास गर्छौँ भने गणतान्त्रिक ढङ्गमा गरेको जति पनि चिठी चपेटा छ अथवा जुन चाहिँ प्रपर च्यानलमा छ त्यसको लागि आजसम्म हामीले 3 महिना भइसक्यो काम गरेको र त्यो काम गरेको अनुसार चाहिँ हामीले चाहिँ तपाईँहरूलाई आज दर्शाउनुलाई चाहिँ आएको छौँ. र यो मेमोरेन्डम जुन चाहिँ छ होम मिनिस्टरलाई हामीले दिएको थियौँ. यो होम मिनिस्टरलाई दिँदाखेरि हामीले 25 तारिक 10 महिना 2017 हातैमा दिएको थियौँ. हातैमा दिँदाखेरि यो होम मिनिस्टरलाई दिँदाखेरि माननीय होम मिनिस्टरले भन्नुभयो, अनरेबल होम मिनिस्टरले भन्नुभयो यही विषयमा हामीले चर्चा परिचर्चा गर्दैछौँ भनेर तिमीहरू 2 महिना बस्नु, हामी तपाईँहरूलाई यो विषयमा दिल्लीमा बोलाउँछौँ भनेको थियो. तर दिल्लीमा नबोलाउँदाखेरि त्यसको लागि फेरि हामीले यो आरटिआई गऱ्यौँ. यो आरटिआई गर्दाखेरि त्यसको आरटिआईमा हामीले लेखेको थियौँ कि एप्लिकेशन फ्रम मिस्टर भरत डोङ प्रेसिडेन्ट जिआरसी गोर्खा राष्ट्रिय कङ्ग्रेस सिकिङ रिप्लाई टु द रिप्रेजेन्टेसन डेटेड 25/10/2017 रिगार्डिङ द युनिफिकेसन अफ सिक्किम दार्जिलिङ भनेर हामीले फेरि आरटिआई गऱ्यौँ. र त्यो आरटिआईको उत्तरमा चाहिँ हामीले यो पायौँ. र त्यो उत्तरमा के भनेको छ भने यहाँनिर भनेको छ तपाईँहरूले दिएको जुन चाहिँ पत्र छ त्यो पत्रको उत्तर हामी दिँदैछौँ. त्यसमा चाहिँ गभर्मेन्ट अफ इन्डिया कन्सिडर्स सच प्रपोजल्स ओन्ली वेन ब्रड कन्सेन्सस इज डेभलप भनेर भनेको छ. इन दिस रिगार्ड इट इज टु इन्फर्म द्याट यु वी हेभ रिसिभ युर रिप्रेजेन्टेसन डेटेड यति यति भनेर भनेको छ. भन्नुको माने उहाँहरूले हाम्रो जुन चाहिँ दिएको पेपर छ त्यसमा चर्चा परिचर्चा गरेर यो चिठी पठाएको छ. तर यो चिठीमा फेरि तल्लो प्याराग्राफमा उहाँहरूले भन्नुभएको छ इफ यु आर नट सेटिस्फाइड विथ द रिप्लाई यु मे मेक एन एपिल टु द फर्स्ट एपिलेट अथोरिटी बिज श्री डानियल ई रिचार्ड जोइन्ट सेक्रेटरी मिनिस्ट्री अफ होम एफेयर्स भनेर दिनुभएको छ. अब जति तपाईँहरू सन्तुष्ट छैन भने तपाईँहरूले योमा लेख्नु सक्छ भनेर दिएको छ र त्यसको लागि फेरि हामीले अस्ति भर्खर मात्र अर्को आरटिआई गऱ्यौँ. यो आरटिआई गर्दाखेरि हामी तपाईँहरूले लेखेको चिठीमा सन्तुष्टि छैनौँ र सन्तुष्टि चाहिँ स्पेसली विथ रेफरेन्स टु नेम मेमो के अरे नम्बर 5 and 6 मेन्सन इन द लिस्ट अफ डकुमेन्ट्स along with memorandum which was submitted to the honorable chief minister memo number 53 CZ dated 5th October 2017. भन्नु मतलब तपाईँहरूले दिएको प्रश्नको उत्तरमा हामी खुसी छैनौँ, यसोसले हामीलाई फेरि तपाईँहरूले उत्तर दिनुहोस् भनेर लेखेको छौँ. र यहाँ हामीले उत्तर दिनुहोस् भनेर लेख्दाखेरि यहाँ के भनेको छौँ भनेदेखिलाई अब अङ्ग्रेजीमा लेख्यो नेपालीमा भनौँ
दार्जिलिङ बङ्गाल सरकारले एब्जर्ब एरिया लज एक्ट अनुसार आजसम्म राम्रो प्रशासनको लागि चलाउने व्यवस्था पाएको छ एब्जर्ब एरिया लज एक्ट अनुसार, तर यो बङ्गालको अभिन्न भूभाग भनेर होइन। यद्यपि दार्जिलिङ चाहिँ सिक्किमको अभिन्न भूभाग इन्टिग्रल पार्ट अफ सिक्किम भनेर भनिएको छ, त्यो व्हाइट पेपर 1986 दिएको कुराले भनेको छ। र यो व्हाइट पेपर जुन चाहिँ छ यो गभर्मेन्ट डकुमेन्ट हो। एउटा सानो अचम्मको कुरो त्यो चाहिँ के हो भने, एउटा यहाँनिर 30 अप्रेल 1954 चाहिँ प्रशासन चलाउनु बनेको छ, 1986 चाहिँ फेरि के बनेको छ भनेर सिक्किमको भूभाग भनेर भएको छ भनेर भन्दाखेरि यो चाहिँ प्याराडोक्सल पोलिटिकल फेनोमेना भयो। भन्नु मतलब आफ्नो कुरालाई आफैले काट्यो भनेर राजनैतिक क्रियाकलाप भयो, त्यसले चाहिँ अङ्ग्रेजहरूले बनाएको रुल्स एन्ड अर्डर्सहरू जस्तो भयो। यस कारणले गर्दा हे हजुर, हामीलाई यो विषयमा क्लियर गरिदिनुहोस्, जहाँसम्म श्वेत पत्र र एब्जर्ब एरिया लज एक्टको कुरा आउँछ हामीलाई क्लियर गरेर तपाईँहरूले पठाइदिनुहोस् भनेर आरटिआई गरेको दुई तिन दिन मात्र भयो। र यहाँनिर अब प्रश्न के उठ्छ भने, यो डल्लैले भारत सरकार स्वयं पनि यो चिजमा लागि परेको छ, अनि बङ्गाल सरकारलाई पनि साह्रो परेको छ, अनि दार्जिलिङको लोकस स्ट्यान्डी दार्जिलिङ चाहिँ कहाँ पर्छ भनेर देखाउ भनेर दुई दिन अगाडि हामीले के गर्यौँ भनेदेखि यो आरटिआई गरेको छौँ। अब के उत्तर आउँछ त्यसको उत्तर दिएपछि फेरि तपाईँहरूलाई हामी यसरी नै प्रेस कन्फरेन्स गरेर दिन्छौँ। र आजको दिनमा हामीले चाहिँ किन चाहिँ यसरी प्रेस कन्फरेन्स गऱ्यौँ भनेर भन्दाखेरि, एब्जर्ब एरिया लज एक्टको लागि, एब्जर्ब एरिया लज एक्ट चाहिँ के हो त भनेर बुझ्नु आवश्यक छ। यो एक्ट चाहिँ के हो त भनेर भन्दाखेरि, जति बेला इन्डिया इन्डिपेन्डेन्स भयो, इन्डिया इन्डिपेन्डेन्स हुँदाखेरि इन्डियालाई 14 जग्गाहरू, त्यो जग्गाहरू उडिसा, उत्तर प्रदेश, महाराष्ट्र र बिहार अनि वेस्ट बङ्गालको 5 डिस्ट्रिक्टमा 14 जग्गाहरू थियो, जो चाहिँ ती जग्गाहरूलाई कोही बेला एक्सक्लुडेड एरिया, पार्सली एक्सक्लुडेड एरिया, सेड्युल एरिया भनेर राखेको थियो। त्यो एरियालाई चाहिँ कहाँ टालुङ हुँदाखेरि चाहिँ सुन आफ्टर द इन्डिपेन्डेन्स अफ इन्डिया द गभर्मेन्ट अफ इन्डिया ट्राई टु प्लेस दार्जिलिङ इन्टु रेगुलर डिस्ट्रिक्ट्स अफ एफेयर, अथवा यसलाई राम्रोसितले राखौँ भनेर चाहेको थियो, तर टाल्नु सकेन। टाल्नु नसक्दाखेरि गभर्मेन्ट अफ इन्डियाले के गर्यो भने एउटा कानुन बनायो। त्यो कानुनमा चाहिँ दार्जिलिङ चाहिँ सेड्युल फिफ्थमा, एब्जर्ब एरिया लज एक्ट हो, सेड्युल फिफ्थमा परिवरिकन दार्जिलिङलाई चाहिँ बङ्गालमा हाल्यो। बङ्गालमा त्यस्तै प्रकारले अरू 13 जग्गाहरू उत्तर प्रदेश, उडिसा, महाराष्ट्र, बिहारमा पनि छ। यी जग्गाहरूलाई चाहिँ रिएब्जर्ब गरिवरिकन उनीहरूलाई आफ्नो जग्गा दिएको कति जग्गाहरू छ ती प्रष्ट छ, तर दार्जिलिङलाई चाहिँ अझै पनि बङ्गालमै राखेको कारण चाहिँ के हो त भनेर भन्दाखेरि, दार्जिलिङमा कन्टिग्युस एरिया, कन्टिग्युस भनेको वल्लपट्टि पल्लपट्टि हाराहारी पर्ने कारणले गर्दा चाहिँ बङ्गालमा राख्यो र प्रशासन चलायो। तर बङ्गालले चाहिँ एउटा भूल धारणा लिएर आजसम्म बसिरहेछ बङ्गालको भूभाग हो भनेर, तर यो बङ्गालको भूभाग होइन। किन भनेर भन्दाखेरि, बङ्गाल गभर्मेन्ट आफैले व्हाइट पेपरमा भनिसकेको छ दार्जिलिङ सिक्किमको भनेर भनेपछि बङ्गालको भूभाग होइन भनेर हामी भन्न चाहन्छौँ। र बङ्गालले भन्छ बङ्ग भङ्ग हो गएन भनेर भन्छ, र म भन्छु बङ्गालको प्रशासनमा बस्ने अथवा बङ्गालको चौकीमा बस्ने नेताहरूले 110% राइट कुरा गर्यो। कारण जति बेला दार्जिलिङ बङ्गालबाट छुटिन्छ बङ्गालको विभाग होइन भने बङ्ग भङ्ग कसरी हो हुन्छ र, बङ्गाल त टुक्रेन नि त। यसोसले गर्दा हाम्रो तर्क छ, हाम्रो टेक छ, हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको भनाइ छ। के भनाइ भनेर भन्दाखेरि, दार्जिलिङ तिम्रो होइन भने जसको त्यसलाई फर्काइदेऊ न,
त्यसमा के नोक्सान छ? आजसम्म युएनको युनेस्को रेजुलेसन 2 अनुसार गभर्मेन्ट अफ इन्डियाले रानीको मुकुटमा लगाएको जुन चाहिँ कोहिनुर छ त्यो रेलिक्स भन्छ अथवा त्यसलाई पदचिन्ह भनेर भनिन्छ, त्यो चिन्हहरू त फर्काउनु पर्छ भनेर भन्दाखेरि युएनको युनेस्को रेजुलेसन 2 अनुसार फर्काउनु पर्छ भनेर भन्दाखेरि फ्रान्सले सबै डकुमेन्ट्सहरू फर्कायो र उसले पनि मान्यो, इङ्ल्यान्डले पनि मान्यो, तर इङ्ल्यान्डले भन्दछ यो तिमीहरूको कोहिनुर होइन, यो तिमीहरूको पन्जाबको, बेला बेलामा अफगानिस्तानको, यो सालमा यो कोहिनुर यहाँ थियो भनेर चाहिँ अहिलेसम्म फर्काएको छ। कोहिनुर जस्तो चिजहरू फर्काउनु सक्छ भने म भन्छु लस्ट टेरिटोरी अफ सिक्किम, सिक्किमले गुमाएको भूभाग सिक्किमले किन पाउँदैन? पाउनुपर्छ। यसकारणले गर्दा दार्जिलिङ सिक्किमको अभिन्न भूभाग हो भन्नु प्रमाणको लागि तपाईँहरू जानुहोस्, 17 फेब्रुअरी 1948 जानुहोस्, छोगेलले प्रोक्लेमिनेसन अथवा उसले घोषणा पत्र जारी गरेर 10 पेज मेमोरेन्डममा दार्जिलिङ फर्काइमागेको छ त, 17-2-1948 फर्काइमागेको छ त। त्यस्तै प्रकारले 1835 डिड अफ ग्रान्ड अनुसार दार्जिलिङ सिक्किमको हो भनेर भनेको छ भनेर मान्दैन भने त्यो त प्री इन्डिपेन्डेन्स, स्वतन्त्र हुनु अगाडिको कुरो हो, स्वतन्त्र पछाडिको कुरा गरौँ न। यहाँ मान्छेहरूले भन्छ यो त इतिहास हो भन्छ, जसको इतिहास छैन त्यसको बाउआमा छैन, त्यसको बाजे बराजु छैन, त्यसको जुजु च्याप्जु छैन, जसको जुजु च्याप्जु छैन त्यसको बाजे बराजु छैन, बाउआमा छैन भने के त्यो भास्टर्ड हो? नाजाइ त औलाद हो, हामी भास्टर्ड होइन, दार्जिलिङ र दार्जिलिङवासीहरू त्यसै आएको होइन, हामी जमिनसँग आएको छौँ। म फेरि पनि भन्छु, बङ्गालमा प्रशासनमा बस्ने मान्छेहरूलाई अनि बङ्गालको राजनीतिक दललाई भन्छु, दार्जिलिङ त्यो नाजायज औलाद होइन, हामी जमिनसँग आएको, सिङ्गो जमिनसँग आएको, सिक्किमबाट आएको, कथा र व्यथा खालि नभएर, इतिहास खालि नभएर वर्तमान पनि छ, जसको लागि सिक्किमको काउन्सिलमा ओङदेन लेप्चाले 30 तारिक 1963 भनेको छ, दार्जिलिङमा, यहाँ पेपर छैन मेरोमा, दार्जिलिङमा कति चाहिँ हामीले ट्रिटी पेमेन्ट पाउँदैछौँ, ट्रिटी पेमेन्ट हामीले कम्ती पाएको छौँ, दार्जिलिङको सोर्स अफ इन्कम ज्यादा छ, यस कारणले गर्दा ट्रिटी पेमेन्ट बढाउनु पर्छ भनेको माने के हो? दार्जिलिङ सिक्किमको हो भनेको नि त, यो 1963 तारिक पनि लानुहुन्छ भने 30 तारिक 3 महिना 1963 कुरा हो, जो चाहिँ आफ्टर इन्डिपेन्डेन्सको कुरा हो। यस कारणले गर्दाखेरि अब जति बेला फेरि यो सिडेलको लागि कन्सलेसनको कुरा आउँछ, सञ्जय रावतले पनि भन्नुभएको छ, जब जब दार्जिलिङमै आन्दोलन हुए तब तब सिक्किमको इकोनोमिकली बहुत सफर गर्न पर्ना छैन म्याडम भनेर सुषमा स्वराजलाई भन्नुभएको छ, भन्नु मतलब दार्जिलिङ सिक्किमको बुद्धदेव भट्टाचार्यले भन्नुभएको छ त, 25 तारिक 11 महिना 2007 बागजतिन पाकमा भन्नुभएको छ त, इफ सिक्स सेड्युल इज इनएक्टेड इन द विन्टर सेसन अफ द पार्लियामेन्ट द टेरिटोरी अफ दार्जिलिङ विल बिकम अ पार्ट अफ वेस्ट बङ्गाल फर एभर, सदा सदाको लागि दार्जिलिङ भूभाग सिक्किम के अरे वेस्ट बङ्गालको हुन्छ यदि हामीले सिक्स सेड्युल दियो भने, त्यसको माने के हो? दार्जिलिङ बङ्गालको होइन भनेर चिफ मिनिस्टर, एक चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्यले भनेपछि के बुद्धदेव भट्टाचार्य लरो तर मान्छे हो र? यसोसले गर्दाखेरि यहाँ थुप्रै प्रमाणहरू छ जसको विषयमा हामी आउने दिनमा, जस्तै अब द सेन्डर स्किन अन मर्जरी छु, 371F को कुराहरूले सिक्किममा मान्छेले पुरै गर कुरा गर्छ, तर 371F को क्लजेसले के भन्छ त्यो विषयमा हामी डिटेलमा भन्छौँ। र यसोसले गर्दाखेरि आजको दिनमा एब्जर्भ एरिया लज एक्टको बारेमा विरोध गर्नुलाई खालि हामी यहाँ जम्मा भएको, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद।